फेवा आइडल 2075 नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा आइडलको प्रतीक्षा गरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म प्रह्लाद चन्द्र घिमिरे। सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिताको आयोजना गरिरहेको फेवा टेलिभिजनले स्याङ्जाको सिरुबारीबाट जिल्ला अडिसन सुरु गर्यो। गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाहरू मनाङ र मुस्ताङ बाहेक, किनकि भौगोलिक अवस्थाका कारण हामी मनाङ र मुस्ताङमा पुग्न सकेनौँ, अन्य सबै जिल्लामा हामीले अडिसन गऱ्यौँ। स्याङ्जामा हामीले दुईवटा अडिसन गऱ्यौँ र जिल्लाका अडिसन पश्चातको पहिलो चरणका कार्यक्रमहरू यहाँहरू माझ लिएर उपस्थित भएका छौँ। यो हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, सहभागी टिमहरू अनि टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकसाथ स्वागत गर्दै आजको यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। खास गरी पर्यटनको प्रवर्धन अनि संस्कृतिको संरक्षणका निमित्त फेवा टेलिभिजनले स्थापना कालदेखि नै अहम भूमिका खेल्दै आएको कुरा तपाईँ सम्पूर्ण दर्शक महानुभाव र फेवा टेलिभिजनलाई माया गर्ने र जानकार राख्ने, फेवा टेलिभिजनमाथि जानकार राख्ने तपाईँहरूलाई विधिवत भएको कुरा हो। अबको क्रममा हामी स्याङ्जातर्फ लाग्छौँ। वालिङ नगरपालिकाको एउटा प्रस्तुति छ, वडा नम्बर 7 ख स्याङ्जा टिका राणा र नुना सारूको समूह। कृपया स्टेजमा आइदिनु हुनका लागि म अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनका लागि पुन मगर सङ्घको 16 टिम ढुङ्गे पाठिन कास्कीलाई म तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दछु। वालिङ नगरपालिका 7 ख स्याङ्जाको टिम कृपया स्टेजमा आइदिनु होला। Oh,
चौतारी ए सब टार को चौतारी मिलाम क्यारे अब त हित को दौता सप्तार को चौतारी मिलाम क्या रे अब त हित को दौतारी मिलाम क्या रे अब त हित को दौतारी बन्दीपुर को उकाली के सप्तार को चौतारी मिलाम क्या रे अब त हित को दौता मिलाम क्या रे अब त हित को दौतारी
यो चाहिँ सामूहिक भएको हुनाले अरू दाजुभाइहरूलाई दुई चारजना दाजुभाइहरूलाई खैँजारी लिएर तपाईँहरूसँग गाइदिएको भए कहिलेकाहीँ गइदिएको भए कति राम्रो देख्थ्यो। अब आउँदा प्रतियोगी आउँदाखेरि पहिला गीत सिलेक्ट गर्नुहोस् म कुन गीत गाउँदैछ र कुन गीत यो कुन मौसममा छ भनेर त्यो कुराहरू ख्याल गरेर पाटा मिलाइदिनुहोस्। नाच असाध्यै मिठो छ, कतैमा टेबल ठटम ठटम जस्तो लागेको थियो तर मलाई दिएन परिस्थितिले। तैपनि तपाईँहरूको नाचको लागि धेरै धन्यवाद। स्याङ्जादेखि यहाँसम्म आइदिनु भयो, तपाईँहरू यहाँ आउनु भनेकै हाम्रो फेवा आइडलको लागि ठुलो गर्वको कुरा हो। तपाईँहरू थियो र पो हामी फेवा आइडल आइडल भन्न पाएका छौँ। तपाईँहरू आइडल जित्नको लागि मेरो कुराहरू यसो ख्याल गरिदिनु होला। अब म मेरो साथीलाई पालो दिन्छु। एकदम राम्रो छ नृत्य है, तर अब म भन्न चाहन्छु यहाँको नृत्य राम्रो हुँदा हुँदा पनि मलाई एउटा खड्क्यो कुरा, जुन हाम्रो बिचमा लिडिङ गरेर नाच्नु भएको थियो नि, तपाईँको जोडी नभएर हो क्या हो कि, तपाईँको साथी नभएर कि, तपाईँको त्यो फेसमा कुनै पनि एउटा हुन्छ नि स्माइल, तपाईँको हाँसो होइन एउटा पनि देखिएन कि। तपाईँले आफ्नो जोडी के राखिदिएको भए हुन्थ्यो, मलाई जहाँसम्म लाग्यो तपाईँ बिचमा नाच्ने साथी पछाडिको बहिनी भनेको चाहिँ क्रोस डान्स भन्छ कि, त्यो फिल्मतिर देख्नुभएको छ नि, हिरो हिरोइनले बिचमा नाच्छ पछाडि चाहिँ क्रोस डान्स राखेको हुन्छ होइन, त्यो जस्तो भइरहेको छ कि तपाईँ त्यो बिचमा चाहिँ इन भएर चाहिँ तपाईँ नाच्न पनि हुन्छ होइन, नत्र भने एकजना भाइलाई तपाईँ जस्तै नाच्ने एउटा भाइलाई राखिदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। यहाँ यो गीतमा चाहिँ रुमालको बडी चाहिँ युज देखियो कि, पहिल्यै एउटा रुमाल खस्यो बिचार बहिनीले यो गरिदिनु भयो होइन, अब त्यो रुमालको स्टेप हुँदा हुँदा फेरि अर्को बहिनीले पनि त्यहाँ खसालिदिनु भयो। राम्रो गर्छु भन्दा भन्दा पनि कहिले खस्किरहेको हुन्छ कि। ठिक छ, राम्रो छ, यसलाई चाहिँ तपाईँहरूले बचाउँदै गर्नु, नाच्दै गाउँघरमा पनि नाच्नुहुन्छ होला नि यो होइन। ठिक छ, ल ठिक छ, राम्रो छ। यदि यहाँहरू छनौटमा पर्नुभयो भने यो तरिकाले कम्पिटिसनमा जान सकिँदैन है, अब अर्को चरणमा धेरै तयारी गर्नुपर्छ, धेरै सन्दर्भहरू ल्याउनुपर्छ, धेरै परिवेशहरू बनाउनुपर्छ, कस्तो ठाउँमा नाच्ने हो, रोधी घर बनाएर घाँस काट्ने हो कि के गर्ने हो कि, ती सबै कुराहरू बनाएर चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ। फेवा टेलिभिजनमा फेवा आइडल सिजन फर्स्ट हेरिरहनु भएको छ, स्पोन्सर बाई कर्मचारी बिस्कुट, सपोर्टेड बाई संस्कृति पर्यटन नागरिक तथा नागरिक उड्डयन मन्त्रालय, पोखरा महानगरपालिका, वालिङ नगरपालिका, त्यस्तै गरी ब्याङ्किङ पार्टनरमा समृद्ध नेपालका लागि एनएमबी ब्याङ्क रहनु भएको छ। विशेष धन्यवाद खेलुङकालिका एग्रो फार्मलाई हामीलाई को स्पोन्सर गरेर सहयोग गर्नुभएको छ, भिरकोट नगरपालिका स्याङ्जाले, त्यस्तै गरी आँधी खोला गाउँपालिका स्याङ्जा, फेदी खोला गाउँपालिका स्याङ्जा, ब्यास नगरपालिका तनहुँ, शुक्ला गण्डकी नगरपालिका तनहुँ, म्याग्दे गाउँपालिका तनहुँ, आबु खैरेनी गाउँपालिका तनहुँ, कुस्मा नगरपालिका पर्वत, बागलुङ नगरपालिका बागलुङ, कावास्वती नगरपालिका नवलपुर, पुतली बजार नगरपालिका स्याङ्जा र रूपा गाउँपालिका कास्की हार्दिक आभार व्यक्त गर्छौँ। यो बिचमा हामी छोटो व्यापारिक विश्राममा जोडिन्छौँ, त्यस पछाडि उपस्थित हुनेछौँ। फेवा टेलिभिजन हेर्दै गर्नुहोला। Karmacharya Digestive, healthier choice. Achcha chito khanda meetho yo ho hamro jojo khaja ani khana pani bancha meetho jojo june bela jaha pani sabko man ma jojo timro man ma chayo jojo mero man ma chayo jojo timro man ma chayo jojo सबभन्दा मिठो चाउचाउ जोजो। यहाँहरूकै वरिपरि ग्रोइङ बर्ड्स मन्टेसरी, मन्टेसरी विधिमा आधारित दुई वर्षदेखि छ वर्षका बाबु नानीहरूको उज्जवल भविष्य गुणस्तरीय शिक्षाको लागि विगत 15 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित शान्त पारिवारिक वातावरणमा पठन पाठन, पोषण, स्वास्थ्य, खेलकुद र व्यवहारिक शिक्षा हाम्रा विशेषता।
दुई वर्षदेखि छ वर्षसम्मका बाल बालिकाहरूको वृद्धि विकासका लागि आधुनिक खेलकुद सामग्री सहित व्यवहारिक शिक्षा, नियमित स्वास्थ्य परीक्षण, पोषण सम्बन्धी परामर्श, मन्टेसोरी विधिबाट प्ले मेथड प्रशिक्षण, एक्स्ट्रा करिकुलर एक्टिभिटी, बच्चाहरूको फाइन मोटर, ग्रस मोटर, ल्याङ्ग्वेज एन्ड सोसियल डेभलपमेन्ट, इमोसनल एन्ड कग्निसन डेभलपमेन्टका लागि मन्टेसोरी विधिबाट प्रशिक्षण तथा व्यवस्थापन। हाम्रो विशेषता तपाईँको आवश्यकता। ग्रोइङ बर्ड्स मन्टेसोरी प्रे स्कुल, पोखरा लेखनाथ 11 फुलबारी प्रगति टोल, फोन नम्बर 061-526-002, 98-640-21-344। द स्कुल अफ योर चोइस। भाउजू भिडियो कल। कसको फोन रहेछ फेरि? टाटा सकिन्छ के बुढो, कति कल गरेको वक्कै लैसक्यो। ल घर वाइफाई जोडे होइन, टाटा के को लागि? वाइफाई स्वाइफाईको तार सार थुतेर फालिदिएँ मैले त, चाहिने बेला चल्ने होइन, भन्ने बित्तिकै बनाउन आउने पनि होइन। मेरो साथीको घर त टिपी लिङ्क जोड्यो, हेर त कति मजाले कुरा गरिरहेको छ। घर तथा अफिसमा आजै टिपी लिङ्क इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्। याद गर्नुहोस्, इन्टरनेटको स्पिड रोकिनु हुँदैन। टिपी लिङ्क नेटवर्क, न्यू रोड, पोखरा। आइडल 2075। यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई हार्दिक स्वागत छ। यो स्टेजमा म खण्डडा टाउ घडेरी तमु समाजलाई बोलाउँछु र तयारी अवस्थामा रहिदिनु हुनका लागि नेपाल मगर सङ्घ म्याग्दीलाई म अनुरोध गर्दछु। तपाईँ फेवा टेलिभिजन मार्फत फेवा आइडल सिजन फर्स्ट एड रहनु भएको छ। लाइरो Yeah.
उज्यालो हुन पनि लाग्यो, यसो चुर्के गाएर एकछिन रमाइलो गरौँ कि। हुन्छ हुन्छ, उनीहरू अब केही चुर्के गाउँ है, खाजा पानी पनि खाउँ है। कति साह्रै माया मारेको छ तिनीहरू, खाजा पनि खाँदै गरौँला अनि गीत पनि सुरु गर्दै गरौँ न। माया त मान्नै पर्यो नि त हो सोल्टी, कति गीत मात्र गाइराखेँ, यसो खाजा पानी पनि खाउँला। हुन्छ नि हुन्छ, ल ल ल ल बिर्खे गीत निकाल न, म मादल बजाउँछु, त्यो गीत निकाल न। Thank you.
क्यासेट बजाऊ न अलि राम्रो गीत गाऊ न भरिया दाई थकाइ लागिसक्यो क्यासेट प्लेयरमा बजाऊ न ल पोर छुट्टी आउँदा रेकर्ड गरेको छ त्यो क्यासेट बजाउँछु है त म पोर छुट्टी आउँदा रेकर्ड गरेको त्यो बजाउँछु है ल बाटो काट्न नै सजिलो हुन्छ ल ल कान्छा त्यहाँ बिर्छ तिमी जान अझै पारीको गाउँ हो त्यहाँ बिसाएर बस त कति टाढा छ लाउँदै घर घरको टाढा छ लाउँदै अझै ऊ पारी गाउँमा हो यो डाँडा कटेर जानुपर्छ ए अब आउने आउने बेला भयो त्यसो एकछिन यहाँ रमाइलो गरेर बस्नु पऱ्यो साह्रै निद्रा पनि लाग्यो जस्तो लाग्यो लो आमा बाबा बिसाइसाइ होस् बाबुको बिसाइसाइ बाबुको भाग्यमानी होस् ल ओहो नानीहरू त कति ठुलो ठुला मोटा मोटा भइसकेछ नि गाँठे पाँच वर्षपछि आउँदा त ओहो परिचन हुर्के ल मिठाई सिठाई खाऊ नानी हो सिगरेट भुसा खाऊ एकछिन ए मलसीहरू ल न सिगरेट खाम ल ल हुन्छ मिठाई त खानु न सिगरेट नखाए मिठाई त खानु है पल्टनदेखि ल्याएको मिठाई हो खानु न ओ नम्बरी ओ आराम है कतिको छुट्टी आउनु हो बस ठिकै छु यहाँ पल्टन कता छ अहिले ल ल राम्रो छ ख्याल राख्नु त्यो ठाउँमा अलिक खतरै छ भन्छ ख्याल राख्नु है ल हुन्छ हुन्छ ए आज यसो ल हुन्छ नि साल्टी साल्टी ल सिरन भने माइली आएको छैन ए सुत्या लाउरेर देखेर लुकेछ सिरन गरेर साइली ल सुरु गरौँ न त ल सुरु गर हे उठ नानी पिर्का तिन मानी म त होइन फुला कि भै मानी
नानीहरुको गीत सुन्दा त मलाई पनि नाचौं नाचौं लाग्यो मेरो 16 वर्षे जवानी फर्क्यो त्यही भएर मलाई पनि एक दुईटा गीत गाउन मन लाग्यो नानीहरु गाइदेऊ है म एउटा हुन्छ नि ल म गाइदिन्छु नि बा है बाबुहरु मादल ठोकिदेऊ है हुन्छ म मन बुढो भए पनि मान्छे बुढो भए नि मन बुढो नहुँदो रहेछ राहार झ्याकतै छ मैले गाउन अलि स्वर पुर्याउन सक्दैन मेरो गीत यो छ है झिलिरा मिली बत्तीरा बोल्यो पोखरा सहरमा पोखरै पोखरा सहरमा भनेर म भनिदिन्छु बाबुहरूले गाइदेऊ है हुन्छ हुन्छ बा हुन्छ हुन्छ बा कास झै फुल्यो बास झै नुक्यो गइन मेरो रहरा लो झिका बिर्खे हाय झिलिरा मिली बत्तीरो त्यहाँ तपाईँले बढाल्नु भयो तर त्यो कता राख्यो त्यो नाङ्लो मैले भनेको थिएँ सुझाव दिएको थियो यदि कि तिमीले ढिक झाँतो चलाउँदै नचलाऊ चलाइसकेपछि तिमीले त्यो नाङ्लो त्यहाँ देखाउनु नै पर्छ तपाईँले त्यो पनि गर्नु भएन लाउरेको पाठ असाध्यै राम्रो भयो साथीभाइहरूको पाठ बेसी राम्रो छ तर आमा र बाबालाई रक्सी र बाबालाई हुस्की आमालाई पार्सल दिइसकेपछि लाहुरीले बसिरहेको आमालाई फुल लाउनु त्यति उचित त होइन नाच्ने मान्छे र बजाउने मान्छेलाई फुल लाउनुपर्छ तर आमालाई बसिरहेको आमालाई फुल लाउने होइन यो चाहिँ तपाईँको केही कमी पक्ष राम्रो पक्षमा एकदम राम्रो छ अनि जसले गाली पाउँछ त्यसैले ताली पाउनुपर्छ त्यसो भएर बुहारीलाई म यता आइदिन अनुरोध गर्छु सबैलाई एकदम म ताली दिन चाहन्छु र मैले धेरै कमेन्ट गरेकोमा तपाईँले धेरै कुरा सुधार गरेर ल्याइसकेछ यसको लागि धेरै धन्यवाद र यो एउटा मायाको चिन्नुमा दिन चाहन्छु चकचके बुहारीलाई चाहिँ म यता बोलाउन चाहन्छु धन्यवाद मलाई एउटा कुरा अलिकति खुसी लाग्यो कुरा के भन्दाखेरि जुन लाउरी दाइसित आउनुभएको भरियाजी हुनुहुन्छ नि उहाँको लागि पनि एकदम जोड ताली प्रिय छ है किनकि हामी लाउरी मात्रै ठुलो कुरा होइन लाउरेलाई त्यो ब्याग बोकेर ल्याउने त्यो सुर्केस बोकेर ल्याउने त्यो भरिया पनि ठुलो कुरा हो उसको कारणवशले गर्दाखेरि कोही लाउरे कोही भरिया हुन्छ सबै मान्छे लाउरे भयो भने भरियाको बन्ने त नि लाउरेको भारी कोले बोक्ने त नि तर किनकि त्यहाँ बसेर पनि त्यो भरियाजीले आफ्नो थकाइलाई मेट्नको लागि फन फन नाचिदिनु भयो यहाँलाई पनि धेरै धेरै बधाई छ है अब मसित अरू केही पनि छैन होइन लीला सरले केही पनि दिनु भएन खेमसाले केही पनि दिनु भएन होइन उहाँले दिनुभएको भनेको मसित यहाँ त्यो बधाईको कार्ड छ यो लिन आउनको लागि म एकजना व्यक्तिलाई बोलाउन चाहन्छु गाह्रो नमान्नु होला है त हुन्छ म एकजना व्यक्तिलाई बोलाउन चाहन्छु त्यो रातो पिन दिनु होला प्लिज मलाई र यो लिन आइदिनुको लागि जुन
भरिया बोकेर लाउरी दाईको जुन त्यो बाक्स बोकिदिनु भयो उहाँले कहिले पनि सोध्नु भएको थिएन होला किनकि भरियाको पनि पालो आउँछ भनेर होइन एकताल त्यसरी भरियाको पालो आएको छ किनकि हामी भरियाले गर्दा नै लाउरी मनसफल भएको होइन त्यसले गर्दाखेरि उहाँलाई आइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु किनकि हामी नेपाली हो कोही जस्तोले घरमा बस्ला कोही झुपडीमा बस्ला जे जस्तो भए पनि हामी नेपाली नै हौ र विशेष गरेर यहाँलाई बधाई छ यहाँको अभिनयलाई धेरै धेरै धन्यवाद लाउरेले दोस्रो चाहिँ पहिला जाने बेलामा चाहिँ दिएको यो सर्ट रहेछ बिचारा है त्यो पुरानो भएर ल त लगाए भन्ने दिएको रहेछ त्यही लाउनु भएको रहेछ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो बाबुले मही मही पारेको पारै छ यो चिसो भएर होला त्यो घिउ लाउँदै लाग्दैन होइन मलाई थाहा छ मैले मही पार्दा त्यो तातो पानी तताएर हाल्नु पर्थ्यो क्या त्यहाँ नत्र भने घिउ नै नलाग्ने नौनी घिउ ननिस्कने बाबु पार्यौ मही पार्यौ लिएर आऊ त नौनी घिउ लिएर आऊ त अलिकति ल यहाँ आऊ तिमी आऊ यो ग्रिन कार्ड मेरो ग्रिन कार्डले न त्यो दही मत्ने त्यो मही पारेको पारै गर्ने बिचरा कति दुःख पो हुन्छ मही पार्न यहाँहरूले पार्नु भएको छैन होला एकचोटि सबैले जोरदार ताली दिनुहोस् यदि भोटिङ सिस्टम हुन्थ्यो भने यहाँ भएको सबैको भोट तपाईँहरूलाई पर्थ्यो है मेरो विश्वास बाबु मही ल्याएनौ ल्याएनौ आफै खायौ के नाम मगान्छु के नाम हो तिम्रो राजन हले ल बधाई छ ल है ल ल धेरै धेरै बधाई छ यहाँहरूलाई शुभकामना पनि छ फेवा आइडल उचाल्ने तरिकाले आउनु होला अर्को पटक आउँदा अझै केही सुधारहरू गरे धन्यवाद धेरै धेरै धन्यवाद नेपाल मगर सङ्घ म्याग्दीको यो समूहलाई जो बागलुङ अडिसनबाट छनौट भएर यहाँसम्म आउनुभयो जजहरूको प्रतिक्रिया पाउनुभयो आगामी चरणमा प्रवेशका लागि हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्छौँ तपाईँ फेवा टेलिभिजनमा फेवा आइडल सिजन फर्स्ट हेरिरहनु भएको छ सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 स्पोन्सर बाई कर्मचारी बिस्कुट सपोर्टेड बाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पोखरा महानगरपालिका र वालिङ नगरपालिका ब्याङ्किङ पार्टनरमा समृद्ध नेपालका लागि एनएमबी ब्याङ्क रहनु भएको छ हामी विशेष धन्यवाद खिलुङ कालिका एग्रो फार्मलाई दिन चाहन्छौँ त्यस्तै गरी हामीलाई प्रमोटेड गर्नुभएको छ नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 हामीलाई को स्पोन्सर गरेर सहयोग गर्नुभएको छ भिरकोट नगरपालिका स्याङ्जा आँधीखोला गाउँपालिका स्याङ्जा फेदीखोला गाउँपालिका स्याङ्जा त्यस्तै गरी ब्यास नगरपालिका तनहुँ शुक्ला गण्डकी नगरपालिका तनहुँ म्याग्दी गाउँपालिका तनहुँ आबु खैरेनी गाउँपालिका तनहुँ त्यस्तै गरी हामीलाई को स्पोन्सरमै रहेर सहयोग गर्नुभएको छ कुस्मा नगरपालिका पर्वत बागलुङ नगरपालिका बागलुङ कावास्वती नगरपालिका नवलपुर त्यस्तै गरी पुतली बजार नगरपालिका स्याङ्जा रूपा गाउँपालिका कास्की सुन्दर बजार नगरपालिका लमजुङले हामीलाई को स्पोन्सर गरेर सहयोग गर्नुभएको छ सम्पूर्णलाई हार्दिक धन्यवाद सहित हामी आभार व्यक्त गर्दछौँ तपाईँले तिन्जेल विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका टिमहरूको प्रस्तुति हेरिहाल्नु भएको छ अब आजका लागि निर्धारित समय कार्यक्रमको सकिसकेको छ तर निर्णय सुन्नका लागि तपाईँले भोलिको एपिसोड हेर्नुपर्छ या पर्सिको हेर्नु पर्ला किनकि हामीसँग टिम धेरै हुनुहुन्छ यो राउन्डमा त्यसकारण तपाईँले यो राउन्डको नतिजा यदि तपाईँले बिहिबारदेखि आइतबार नछुटाइकन हेर्नुभयो भने तपाईँले अवश्य पनि कुन कुन टिम अघिल्लो राउन्डमा गई त्यो कुराको जानकारी पाउनुहुनेछ हवस् त मित्र आजका लागि फेवा आइडलको यो समय सकिएको छ र बिदा माग्नु पर्ने बेला भएको छ हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ हामीलाई यो आइडल गरिरहँदाखेरि सहयोग गर्ने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछौँ सम्पूर्ण क्रुमा रहेर साथ दिने लाइटमा साउन्डमा प्रोडक्सनमा रहेर साथ दिने सम्पूर्णलाई विशेष आभार प्रकट गर्दै व्यवसायीबाट म प्रस्तोता प्रह्लाद चन्द्र घिमिरे उज्जवल पर्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार यहाँ आशिक दिँदै गर्दाखेरि दान निकालेको छ घरको ठुलाको बाबाआमाले त्यसमा दान दक्षिणा पनि हुन्छ र यता कटवाल हुन्छ हाम्रो जात होइन वो कटवाल हो टेङ्कुली टेङ्कु बजाउने गर्थ्यो एकुली बाचा दोले बाचा हो हे एकुली बाचा
दुवली बाचा तिनै तेसौरे फेवा आइडल 2075 दाई गीत गाउँदै छ भने दाई हाले चाहिँ गर्न पर्यो हो भाइ भन्न पर्यो मैले तपाईहरुसँगै बस्न पाएको भए अहिले तीन चार जना दिदीबहिनी निकालेर सबैले त्यही आम आम जस्तो बनाउने जस्तो मलाई मनमा लाग्यो अब त्यो काम गरिदिनु होला जुन हाम्रो बिचमा लिडिङ गरेर नाप्नु भएको थियो नि तपाईँको जोडी नभएर हो क्या हो कि हुन्छ नि स्माइल तपाईँको हाँसो होइन एउटा पनि देखिएन कि पहाड़ मजाड़ो बड़ी तराई सिक्नू पर्छा आधी आए तराई मा पहाड़ ले सिक्नू पर्छा ग्रीन कार्ड छैन तपाईलाई म यो ग्रीन कार्ड यही आशी दिन्छु